महाभियोग बोकेर बिदा हुँदैछन् ट्रम्प। राष्ट्रपति ट्रम्पमाथि अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले दोस्रो पटक महाभियोग प्रस्ताव पारित गरेको छ। यसरी अमेरिकी इतिहासमै 2 पटकसम्म महाभियोग लाग्ने पहिलो राष्ट्रपति डोनाल्ड ट्रम्प बनेका छन्। अमेरिकी संसद भवनमा राष्ट्रपति ट्रम्पका समर्थकहरूले आक्रमण गरेपछि उनी विरुद्ध अमेरिकाका डेमोक्रेट सांसदहरूले महाभियोग प्रस्ताव प्रस्तुत गरेका थिए। महाभियोगको सार्वजनिक मत परिणाम अनुसार महाभियोग प्रस्तावको पक्षमा 232 मत परेको छ। महाभियोग लगाउन 217 मत आवश्यक थियो। यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्समा डेमोक्रेट पार्टीका 222 जना सदस्य छन्। त्यो भन्दा पनि बढी राष्ट्रपति ट्रम्पको रिपब्लिकन दलका 10 जना सांसदले पनि महाभियोगको पक्षमा मतदान गरिदिएका थिए। यसपटकको दृश्य उनका विरुद्धमा फरक देखिएको थियो। सायद जसरी यहाँको डेमोक्रेट पार्टी होस् वा विश्वको देशहरूले पनि अमेरिका जस्तो देशमा पनि यसरी राष्ट्रपतिकै उक्साहटमा संसदमै हमला गर्ने काम जसरी भयो, त्यसले राष्ट्रपति ट्रम्पकै दल रिपब्लिकनका सदस्यहरूलाई पनि अप्ठ्यारो लागेको हुनुपर्छ। अमेरिकी संसदको तल्लो सदनले पारित गरेको सो महाभियोग प्रस्ताव अब यहाँको माथिल्लो सदन अर्थात् सिनेटबाट पनि पारित हुन्छ। उक्त प्रस्ताव पारित हुन सिनेटको मतको 2/3 आवश्यक पर्छ। यस प्रयोजनका लागि सिनेटमा कम्तीमा 17 जना रिपब्लिकन सेनेटर ट्रम्पको विपक्षमा अर्थात् महाभियोगको पक्षमा हुनुपर्छ। तर यो सम्भावना भने निकै कम देखिन्छ। बहिर्गमन हुन उनको अब 1 दिन मात्र बाँकी रहेकाले पनि सिनेटले यस विषयमा मतदान नगर्ला। राष्ट्रपति ट्रम्प सबै अमेरिकी नागरिकको सद्भाव र माया भन्दा पनि आफ्नो कार्यकाल सकेर निवास फर्किँदा अभियोग बोकेरै फर्किने भएको देखिएको छ। त्यसो त उनीमाथि सदैव आउने नागरिक सर्वोच्चताको प्रश्न आउने नै छ। लोकतान्त्रिक मूल्य, मान्यता र प्रजातान्त्रिक संस्कार अमेरिकीले कसरी ग्रहण गर्छन् र तेस्रो विश्वलाई सिकाउँछन् भन्ने प्रश्न पनि अब अमेरिकीहरूले संसारका विभिन्न भूभागमा पुगेर सामना गर्नुपर्ने हुन सक्छ। यी सबै प्रश्नहरू कति आफूसँग, कतिपय अमेरिकी जनताको मन मस्तिष्कमा र केही व्हाइट हाउसमै थाती राखेर फर्किँदैछन् ट्रम्प। अनि ओभल अफिसको घर्रामा बाराक ओबामाले हातैले लेखेको अनुभव मिश्रित चिठीमा जस्तो नागरिक सर्वोच्चताको सम्मानको भाषा भने सायद उनको अनुभव पत्रमा नपढ्न सक्छ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालहरूले उनका अभिव्यक्तिलाई असामाजिक भनेर प्रतिबन्ध गरिदिएका छन्, जसका कारण लगभग आधा घण्टामा अपडेट गरिरहने उनको ट्विटर एकाउन्टमा आफू व्हाइट हाउसबाट निस्किन लागेको तस्बिर पोस्ट गर्ने स्थान पनि अहिले उनले सुरक्षित राख्न सकेनन्। अमेरिकी इतिहासमा यो एउटा नयाँ प्रकारको सत्ता शक्ति हस्तान्तरणको उदाहरणको रूपमा रहिरहनेछ। अमेरिकामा यात्रा प्रतिबन्ध डोनाल्ड ट्रम्पले हटाए पनि जो बाइडेनले जारी राख्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले युके, अधिकांश युरोपेली देश र ब्राजिलबाट हुने यात्रामा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरे पनि नयाँ राष्ट्रपतिको पदभार ग्रहण गर्न लागेका जो बाइडेनका प्रवक्ताले अमेरिकाले यसलाई कायम राख्ने बताएका छन्। सोमबार मात्र व्हाइट हाउसले बाइडेनले सत्ता सम्हालेको 6 दिनपछि जनवरी 26 देखि ती देशबाट आउने मानिसहरूलाई अमेरिका प्रवेशमा लाग्दै आएको रोक हटाउने निर्णय गरेको थियो। तर बाइडेनकी प्रवक्ता जेन साकीले ट्विट गर्दै अहिले नै यात्रा प्रतिबन्ध हटाउने बेला नभएको बताएकी छन्। बुधबार बाइडेनले राष्ट्रपतिको शपथ लिँदैछन्। गत मार्च महिनामा अमेरिकाले युरोपबाट र मे महिनामा ब्राजिलबाट हुने यात्रामा प्रतिबन्ध लगाएको थियो। ट्रम्पको आदेश जारी भए लगत्तै साकीले ट्विटमा लेखेकी छन्, हाम्रो चिकित्सा समूहको सल्लाह अनुसार हाम्रो प्रशासनले जनवरी 26 सम्ममा ती प्रतिबन्धहरूलाई हटाउने छैनन्। उनले थप संक्रामक भाइरसको प्रकार विश्वभरि देखा परिरहेकाले अहिले नै अन्तर्राष्ट्रिय यात्रामाथिका प्रतिबन्ध हटाउने बेला नभएको बताइन्। त्यसअघि व्हाइट हाउसले जारी गरेको वक्तव्यमा युके, आयरल्यान्ड र युरोपको सेन्जेन क्षेत्रसहित ब्राजिलबाट हुने यात्रालाई जनवरी 26बाट प्रतिबन्ध नलगाइने एउटा आदेशमा ट्रम्पले हस्ताक्षर गरेको जनाइएको थियो। चीन र इरानबाट हुने यात्रामा भने प्रतिबन्ध कायम नै राखिएको उक्त आदेशमा उल्लेख गरिएको छ। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले कार्यकालको पहिलो दिनमै निवर्तमान डोनाल्ड ट्रम्पका थुप्रै निर्णय उल्टाउने भएका छन्। पहिलो निर्णयका रूपमा उनले ट्रम्पले मुस्लिम मुलुकहरूबाट अमेरिकामा यात्रामा प्रतिबन्ध लगाएको फुकुवा गर्ने घोषणा गरेका छन्। यस्तै पेरिस जलवायु परिवर्तन सम्झौतामा प्रतिबन्ध लगायत दर्जन बढी निर्णय उनले गर्दैछन्। कोभिड सङ्कटका बेला ट्रम्पले गरेका निष्कासन तथा विद्यार्थीहरूको ऋण भुक्तानी सम्बन्धी निर्णय विरुद्ध पनि बाइडेनले हस्ताक्षर गर्ने योजना बनाएका थिए। यसबाहेक ट्रम्पका अन्य विवादित निर्णय पनि खारिज गर्ने उनको तयारी छ।
बाइडेनका सहयोगीका अनुसार उनले आफ्नो 100 दिने अवधिमा बृहत् आप्रवासी योजना पनि पेश गर्न लागेका छन्। बाइडेनले निर्वाचनकै बेला प्रतिबद्धताको रूपमा अघि सारेको आप्रवासी योजनाले बिना डकुमेन्ट यहाँ रहेका लाखौं विदेशीलाई नागरिकता प्रदान गर्ने बाटो खुलाउनेछ। यस्तै उनले पहिलो सातामै कोभिड राहत प्याकेजको भुक्तानी प्रक्रिया पनि अगाडि बढाएका छन्, जस अन्तर्गत $1.9 ट्रिलियन बराबरको राहत प्याकेज समावेश छ। बाइडेनले निर्वाचनमा प्रतिबद्धताको रूपमा अघि सारेको मुद्दालाई नै प्राथमिकता दिन थालेका हुन्, तर केही विश्लेषकले भने ती निर्णयहरूलाई छिट्टै संसदको प्रक्रियामा लगेर उपलब्धिको रूपमा ग्रहण गर्नुपर्ने बताएका छन्। यही जनवरी 20मा उच्च सुरक्षा व्यवस्थाबीच बाइडेनको शपथ तथा पदबहालीको कार्यक्रम छ। राष्ट्रपति निर्वाचनमा पराजित भएका ट्रम्पका समर्थकहरूले क्यापिटल हिलमा छिरेर हिंसा मचाएपछि थप अन्योलको सिर्जना भएको थियो। महाभियोग बोकेर बिदा हुँदैछन् ट्रम्प। राष्ट्रपति ट्रम्पमाथि अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले दोस्रो पटक महाभियोग प्रस्ताव पारित गरेको छ। यसरी अमेरिकी इतिहासमै 2 पटकसम्म महाभियोग लाग्ने पहिलो राष्ट्रपति डोनाल्ड ट्रम्प बनेका छन्। अमेरिकी संसद भवनमा राष्ट्रपति ट्रम्पका समर्थकहरूले आक्रमण गरेपछि उनी विरुद्ध अमेरिकाका डेमोक्रेट सांसदहरूले महाभियोग प्रस्ताव प्रस्तुत गरेका थिए। महाभियोगको सार्वजनिक मत परिणाम अनुसार महाभियोग प्रस्तावको पक्षमा 232 मत परेको छ। महाभियोग लगाउन 217 मत आवश्यक थियो। यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्समा डेमोक्रेट पार्टीका 222 जना सदस्य छन्। त्यो भन्दा पनि बढी राष्ट्रपति ट्रम्पको रिपब्लिकन दलका 10 जना सांसदले पनि महाभियोगको पक्षमा मतदान गरिदिएका थिए। यसपटकको दृश्य उनका विरुद्धमा फरक देखिएको थियो। सायद जसरी यहाँको डेमोक्रेट पार्टी होस् वा विश्वको देशहरूले पनि अमेरिका जस्तो देशमा पनि यसरी राष्ट्रपतिकै उक्साहटमा संसदमै हमला गर्ने काम जसरी भयो, त्यसले राष्ट्रपति ट्रम्पकै दल रिपब्लिकनका सदस्यहरूलाई पनि अप्ठ्यारो लागेको हुनुपर्छ। अमेरिकी संसदको तल्लो सदनले पारित गरेको सो महाभियोग प्रस्ताव अब यहाँको माथिल्लो सदन अर्थात् सिनेटबाट पनि पारित हुन्छ। उक्त प्रस्ताव पारित हुन सिनेटको मतको 2/3 आवश्यक पर्छ। यस प्रयोजनका लागि सिनेटमा कम्तीमा 17 जना रिपब्लिकन सेनेटर ट्रम्पको विपक्षमा अर्थात् महाभियोगको पक्षमा हुनुपर्छ। तर यो सम्भावना भने निकै कम देखिन्छ। बहिर्गमन हुन उनको अब 1 दिन मात्र बाँकी रहेकाले पनि सिनेटले यस विषयमा मतदान नगर्ला। राष्ट्रपति ट्रम्प सबै अमेरिकी नागरिकको सद्भाव र माया भन्दा पनि आफ्नो कार्यकाल सकेर निवास फर्किँदा अभियोग बोकेरै फर्किने भएको देखिएको छ। त्यसो त उनीमाथि सदैव आउने नागरिक सर्वोच्चताको प्रश्न आउने नै छ। लोकतान्त्रिक मूल्य, मान्यता र प्रजातान्त्रिक संस्कार अमेरिकीले कसरी ग्रहण गर्छन् र तेस्रो विश्वलाई सिकाउँछन् भन्ने प्रश्न पनि अब अमेरिकीहरूले संसारका विभिन्न भूभागमा पुगेर सामना गर्नुपर्ने हुन सक्छ। यी सबै प्रश्नहरू कति आफूसँग, कतिपय अमेरिकी जनताको मन मस्तिष्कमा र केही व्हाइट हाउसमै थाती राखेर फर्किँदैछन् ट्रम्प। अनि ओभल अफिसको घर्रामा बाराक ओबामाले हातैले लेखेको अनुभव मिश्रित चिठीमा जस्तो नागरिक सर्वोच्चताको सम्मानको भाषा भने सायद उनको अनुभव पत्रमा नपर्न सक्छ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालहरूले उनको अभिव्यक्तिलाई असामाजिक भनेर प्रतिबन्ध गरिदिएका छन्, जसका कारण लगभग आधा घण्टामा अपडेट गरिरहने उनको ट्विटर एकाउन्टमा आफू व्हाइट हाउसबाट निस्किन लागेको तस्बिर पोस्ट गर्ने स्थान पनि अहिले उनले सुरक्षित राख्न सकेनन्। अमेरिकी इतिहासमा यो एउटा नयाँ प्रकारको सत्ता शक्ति हस्तान्तरणको उदाहरणको रूपमा रहिरहनेछ। अमेरिकामा यात्रा प्रतिबन्ध डोनाल्ड ट्रम्पले हटाए पनि जो बाइडेनले जारी राख्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले युके, अधिकांश युरोपेली देश र ब्राजिलबाट हुने यात्रामा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरे पनि नयाँ राष्ट्रपतिको पदभार ग्रहण गर्न लागेका जो बाइडेनका प्रवक्ताले अमेरिकाले यसलाई कायम राख्ने बताएका छन्। सोमबार मात्र व्हाइट हाउसले बाइडेनले सत्ता सम्हालेको 6 दिनपछि जनवरी 26 देखि ती देशबाट आउने मानिसहरूलाई अमेरिका प्रवेशमा लाग्दै आएको रोक हटाउने निर्णय गरेको थियो। तर बाइडेनकी प्रवक्ता जेन साकीले ट्विट गर्दै अहिले नै यात्रा प्रतिबन्ध हटाउने बेला नभएको बताएकी छन्। बुधबार बाइडेनले राष्ट्रपतिको शपथ लिँदैछन्। गत मार्च महिनामा अमेरिकाले युरोपबाट र मे महिनामा ब्राजिलबाट हुने यात्रामा प्रतिबन्ध लगाएको थियो।
ट्रम्पको आदेश जारी भए लगत्तै साकीले ट्विटमा लेखेकी छन्, हाम्रो चिकित्सा समूहको सल्लाह अनुसार हाम्रो प्रशासनले जनवरी 26 सम्ममा ती प्रतिबन्धहरूलाई हटाउने छैनन्। उनले थप संक्रामक भाइरसको प्रकार विश्वभरि देखा परिरहेकाले अहिले नै अन्तर्राष्ट्रिय यात्रामाथिका प्रतिबन्ध हटाउने बेला नभएको बताइन्। त्यसअघि व्हाइट हाउसले जारी गरेको वक्तव्यमा युके, आयरल्यान्ड र युरोपको सिन्जेन क्षेत्रसहित ब्राजिलबाट हुने यात्रालाई जनवरी 26बाट प्रतिबन्ध नलगाइने एउटा आदेशमा ट्रम्पले हस्ताक्षर गरेको जनाइएको थियो। चीन र इरानबाट हुने यात्रामा भने प्रतिबन्ध कायम नै राखिएको उक्त आदेशमा उल्लेख गरिएको छ। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले कार्यकालको पहिलो दिनमै निवर्तमान डोनाल्ड ट्रम्पका थुप्रै निर्णय उल्टाउने भएका छन्। पहिलो निर्णयका रूपमा उनले ट्रम्पले मुस्लिम मुलुकहरूबाट अमेरिकामा यात्रामा प्रतिबन्ध लगाएको फुकुवा गर्ने घोषणा गरेका छन्। यस्तै पेरिस जलवायु परिवर्तन सम्झौतामा प्रतिबन्ध लगायत दर्जन बढी निर्णय उनले गर्दैछन्। कोभिड सङ्कटका बेला ट्रम्पले गरेका निष्कासन तथा विद्यार्थीहरूको ऋण भुक्तानी सम्बन्धी निर्णय विरुद्ध पनि बाइडेनले हस्ताक्षर गर्ने योजना बनाएका थिए। यसबाहेक ट्रम्पका अन्य विवादित निर्णय पनि खारिज गर्ने उनको तयारी छ। बाइडेनका सहयोगीका अनुसार उनले आफ्नो 100 दिने अवधिमा बृहत् आप्रवासी योजना पनि पेश गर्न लागेका छन्। बाइडेनले निर्वाचनकै बेला प्रतिबद्धताको रूपमा अघि सारेको आप्रवासी योजनाले बिना डकुमेन्ट यहाँ रहेका लाखौं विदेशीलाई नागरिकता प्रदान गर्ने बाटो खुलाउनेछ। यस्तै उनले पहिलो सातामै कोभिड राहत प्याकेजको भुक्तानी प्रक्रिया पनि अगाडि बढाएका छन्, जस अन्तर्गत $1.9 ट्रिलियन बराबरको राहत प्याकेज समावेश छ। बाइडेनले निर्वाचनमा प्रतिबद्धताका रूपमा अघि सारेको मुद्दालाई नै प्राथमिकता दिन थालेका हुन्, तर केही विश्लेषकले भने ती निर्णयहरूलाई छिट्टै संसदको प्रक्रियामा लगेर उपलब्धिको रूपमा ग्रहण गर्नुपर्ने बताएका छन्। यही जनवरी 20मा उच्च सुरक्षा व्यवस्थाबीच बाइडेनको शपथ तथा पदबहालीको कार्यक्रम छ। राष्ट्रपति निर्वाचनमा पराजित भएका ट्रम्पका समर्थकहरूले क्यापिटल हिलमा छिरेर हिंसा मचाएपछि थप अन्यलको सिर्जना भएको थियो।